2009 को विज्ञान तथा प्रविधि विषयको एकाइ 1 वैज्ञानिक अध्ययन साइन्टिफिक स्टडी पाठको अभ्यास सल्भ गर्नेछौँ। यो नयाँ पाठ्यक्रम भएकोले शिक्षक तथा विद्यार्थीहरूलाई समेत आजको क्लास निकै उपयोगी हुनेछ भन्ने विश्वास छ। यो पाठसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेमा तपाईहरूले तल कमेन्ट गरेर सोध्नुहोला अथवा तपाईको शिक्षकसँग वा साथीहरूसँग छलफल गर्नुहोला। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ सही उत्तरमा चिन्ह लगाउनुहोस्। यहाँ कुन चिन्ह लगाउने भनेको छैन। हामीले यहाँ सर्कल चिन्ह लगाउनेछौँ अथवा गोलो चिन्हको प्रयोग गर्नेछौँ। प्रश्न क भेटेनरी पेशा विज्ञानको कुन शाखासँग सम्बन्धित छ? अप्सनहरू दिएको छ भौतिक विज्ञान, जीव विज्ञान, रसायन विज्ञान, भूविज्ञान। सही उत्तर हो जीव विज्ञान। प्रश्न ख जोहान ग्रेगर मेन्डल कुन विज्ञानको क्षेत्रसँग सम्बन्धित छन्? अप्सनहरू छन् भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, खगोल विज्ञान। सही उत्तर हुन्छ जीव विज्ञान। प्रश्न ग स्केलको प्रयोग गरी नाप्दा लिइने न्यूनतम नाप कुन हो? यहाँ अप्सनहरू छन् सेन्टिमिटर, मिलिमिटर, डेसिमिटर, मिटर। स्केलको प्रयोग भनेको छ तपाईँ हामीले प्रयोग गरिरहेका हुन्छौँ स्केलमा 3वटा एकाइहरू रहेका हुन्छन् अथवा 3 प्रकारका नापहरू रहेका हुन्छन्। एउटा मिलिमिटर, अर्को सेन्टिमिटर र इन्च। अब यहाँ सबैभन्दा सानो भनेको छ त्यो भनेको मिलिमिटर हो, त्यसैले सही उत्तर मिलिमिटर हुने भयो। प्रश्न क 0.0000 भनेको 4वटा 0 पछि 24 अङ्कलाई वैज्ञानिक सङ्केतमा कसरी लेखिन्छ? यहाँ अप्सनहरू दिएको छ 2 × 10⁻⁵, 24 × 10⁻⁵, 0.24 × 10⁻⁶ अनि 2.4 × 10⁻⁵। सही तरिका चाहिँ यो लास्टको हो 2.4 × 10⁻⁵। प्रश्न 9 गिगा प्रिफिक्सको मान कति हुन्छ? गिगा भनेको छ गिगा प्रिफिक्सको मान यहाँ अप्सनहरू दिएको छ 10⁻9, 10⁻10, 10⁻11, 10⁻12। सही उत्तर हुन्छ 10⁻9। यस प्रकार हामीले प्रश्न 1 मा रहेका सही उत्तर छान्नुहोस् प्रश्नका सही उत्तरहरू छानेका छौँ। यहाँ कुनै पनि समस्या रहेमा कमेन्ट गरेर सोध्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न र भिडियो मन परेमा लाइक गर्न नबिर्सिनुहोला। तपाईले गर्नुभएको कमेन्ट, तपाईले गर्नुभएको लाइक मेरो लागि सपोर्ट हुनेछ र म अगाडि बढ्नको लागि यदि मलाई थप हौसला दिने नै छ। अब हेरौँ हामीले प्रश्न 2। प्रश्न 2 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ विभिन्न प्रश्नहरू सोधेको छ। यी प्रश्नका उत्तरहरू हामीले कर्मैसँग छलफल गरौँ। प्रश्न क वैज्ञानिक अध्ययन कसरी गरिन्छ लेख्नुहोस्। उत्तर अवलोकन गर्ने, जिज्ञासा राख्ने, अनुमान गर्ने, प्रयोगको नतिजा विश्लेषण गर्ने, निष्कर्ष निकाल्ने र प्रतिवेदन लेख्ने आदि क्रमबद्ध कार्यहरूबाट वैज्ञानिक अध्ययन गरिन्छ। तपाईहरूले वैज्ञानिक अध्ययन भनेको छ अहिलेसम्म विद्यार्थीहरूले यस प्रकारले अध्ययन नगर्नु भएको कारणले गर्दा केही कन्फ्युजन हुन सक्छ। वैज्ञानिक अध्ययन भनेको के हो, वैज्ञानिक अध्ययन गर्ने आधारहरू के हुन् जस्ता कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। अब मैले एउटा तपाईँलाई सामान्य उदाहरण भन्छु। जस्तो सर आइजक न्युटनले रुखबाट स्याउ खसेको देखेर के गर्नुभयो त भन्दा गुरुत्वाकर्षणको नियम प्रतिपादन गर्नुभयो अथवा त्यो सिद्धान्त प्रतिपादन गर्नुभयो। भनेपछि सबैभन्दा पहिला के गरिएको थियो, स्याउ खसेको अवलोकन गरिएको थियो। त्यसपछि जिज्ञासा राखियो किन स्याउ तल खस्यो त भन्ने। भनेको यही प्रकारले यो एउटा क्रमबद्ध हुन्छ र यही क्रमबद्ध कार्यहरूबाट नै वैज्ञानिक अध्ययन गरिन्छ। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो है त। अब हेरौँ प्रश्न ख विज्ञानका क्षेत्रहरूको सूची बनाउनुहोस्। विज्ञानका क्षेत्रहरूको सूची भनेको छ यहाँ हामीले उत्तर यसरी लेख्न सक्छौँ। विज्ञानका क्षेत्रहरू निम्न छन् भौतिक विज्ञान, जीव विज्ञान, रसायन विज्ञान। त्यसपछि मैले यहाँ यसरी थपेको छु साथै अन्तर विषयक क्षेत्रहरू भनेर भू तथा अन्तरिक्ष विज्ञान, कृषि विज्ञान, वातावरण विज्ञान भनेर मैले राखेँ। अब यो आदि भनेर मैले लेखेँ किनकि अन्य पनि क्षेत्रहरू छन् भन्ने बुझ्नु पर्यो र तपाईले साथै अन्तर विषयक क्षेत्रहरू भन्ने शब्द नलेखिकन यहाँ तपाईले 4-5वटा क्षेत्रहरू लेखिदिनु भयो भने पनि रङ चाहिँ हुँदैन। तर पनि हामीले सामान्यतया विज्ञानका क्षेत्रहरूमा
भौतिक विज्ञान, जीव विज्ञान र रसायन विज्ञान तीनवटा मुख्य क्षेत्रहरू र त्यसभित्रका क्षेत्रहरूको रूपमा अन्तरिक्ष विज्ञान अथवा कृषि विज्ञान अथवा वातावरण विज्ञान, त्यसै गरी कम्प्युटर विज्ञान लगायत अन्य क्षेत्रहरूलाई पनि हामीले लिने गर्छौँ। त्यसैले गर्दा तपाईहरूले यही अनुसार बुझ्नुहोला र यसको उत्तर मैले यस प्रकार लेखेँ। अन्य कुराहरू तपाईहरू छलफल गर्नुहोला। प्रश्न ग, विज्ञानका क्षेत्रहरूको अन्तर सम्बन्धलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। विज्ञानका क्षेत्रहरूको अन्तर सम्बन्धलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। विज्ञानका क्षेत्रहरू अघि हामीले भन्यौँ के भन्दा भौतिक विज्ञान, रसायन विज्ञान र जीव विज्ञान। अब यो तीनवटा क्षेत्रहरूको अन्तर सम्बन्ध भनेको छ। तपाईलाई मैले दुईवटा शब्दहरू भन्छु, एउटा फिजिकल केमिस्ट्री, अर्को मैले भने बायोकेमिस्ट्री। भनेको यहाँ क्षेत्रहरूगत रूपमा हेर्दाखेरि के हुन्छ भने यिनीहरूको एउटा अन्तर सम्बन्ध देखिन्छ। जस्तो फिजिकल केमिस्ट्री भन्ने बित्तिकै फिजिक्स र केमिस्ट्रीको सम्बन्धलाई दिने भयो भने बायोकेमिस्ट्री भन्ने बित्तिकै बायोलोजी र केमिस्ट्रीको क्षेत्रलाई अथवा सँग सम्बन्धित हुने भयो। उत्तर भने मैले यस प्रकारले लेखेको छु किनकि तपाईँले बुझ्ने गरी लेख्दाखेरि विज्ञानका क्षेत्रहरूमध्ये भौतिक विज्ञानले बल, चाल, शक्ति, चाप, ताप आदि भौतिक प्रक्रियाको अध्ययन गर्छ। जुन भौतिक जानकारीहरू रसायन विज्ञानमा रासायनिक प्रतिक्रिया गराउन उपयोगी हुन्छन्। रासायनिक प्रतिक्रियाबाट औषधि बनाई जीव तथा बोटबिरुवाको संरक्षण र अध्ययन गर्न सहयोग पुग्छ। उदाहरणको लागि सूक्ष्मदर्शक यन्त्र भनेको माइक्रोस्कोप भनेर भन्छौँ हामीले, एक्स-रे जस्ता उपकरण भौतिक विज्ञानका नियममा आधारित रहेर निर्माण गरिन्छ भने रसायन विज्ञानमा अणु, परमाणु आदिको अध्ययनको लागि प्रयोग गरिन्छ। साथै जीव विज्ञानमा कोष तन्त्र आदिको अध्ययनको लागि प्रयोग गरिन्छ। अर्थात् हामीले सामान्य रूपले बुझ्दा भौतिक विज्ञान, रसायन विज्ञान र जीव विज्ञानका क्षेत्रहरूलाई के हुन्छ त एक आपसमा रिलेट गरेर अथवा तिनीहरूको सम्बन्धलाई जोडेर हेर्न सक्छौँ। र यहाँबाट तपाईँले केही कुरा बुझ्नुभयो भन्ने लाग्छ। यसभन्दा फरक तरिकाले पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यो कुरा तपाईँले के लेख्नुहुन्छ अथवा के लाग्यो तल कमेन्ट गरेर पनि भन्नुहोला। प्रश्न घ, वैज्ञानिक पद्धतिमा प्रयोगको कस्तो महत्त्व हुन्छ उदाहरणसहित व्याख्या गर्नुहोस्। अत्यन्त महत्त्वपूर्ण प्रश्न देखिँदैछ किनभने वैज्ञानिक पद्धतिमा प्रयोगको कस्तो महत्त्व हुन्छ। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू, तपाईँहरूलाई मैले एउटा अनुरोध गर्न चाहन्छु कि मैले लेख्दा अक्षरहरू कतिपय बिग्रिएका हुन सक्छन्। जस्तो पद्धति यहाँ बिग्रिएको पाइयो। यो किन हुन्छ भने जस्तो मैले युनिकोडमा टाइप गरेको चिजलाई जब मैले यो पावर पोइन्टमा ल्याएर राख्छु, पावर पोइन्टमा राखिसकेपछि यसले थोरै कतिपय अवस्थामा पढ्दाखेरि गलत रूपले पढिदिन्छ, तर त्यसमा ध्यान पुगेको हुँदैन, जसले गर्दा सच्याउन कन्फ्युजन भएको हुनसक्छ। अब यसलाई तपाईँहरूले व्याकरणको रूपमा भन्दा पनि बुझाइको रूपमा लिइदिनु होला। तपाईँहरूका सजेसनहरूबाट मैले थप इम्प्रुभ गर्दै जानेछु। मैले यो सामान्य एउटा जानकारी यो सबै पाठहरूमा हुनेछ, अरू बेला मैले भन्दिनँ यहाँ भने, किनकि अब पाठ 2 पाठ 3 हुँदै हामी अगाडि बढ्दाखेरि यस्ता खालका चिजहरू आयो भने त्यसलाई तपाईँहरूले कम्प्रोमाइज गर्नुहोला अथवा त्यसलाई चाहिँ सामान्य रूपले नै लिनुहोला। वैज्ञानिक पद्धतिमा प्रयोगको महत्त्व भनेको छ वैज्ञानिक पद्धति अथवा विज्ञान भनेकै प्रयोग हो। प्रयोगबाट तथ्य जब आउँछ त्यो नै के हो त विज्ञान हो। त्यसैले गर्दा यसको महत्त्व त निकै छ, तर पनि हामीले यहाँ उत्तर लेख्नुपर्ने छ। उत्तर यसरी लेखेको छु मैले, वैज्ञानिक पद्धतिमा प्रयोग भन्नाले गरेको अनुमानलाई उपयुक्त विधि अपनाई। मैले भनेको थिएँ कि अघि हामीले अवलोकन गरिसकेपछि प्रश्न निर्माण गर्ने र अनुमान गर्ने। त्यो अनुमानलाई हामीले प्रयोगबाट परीक्षण गर्ने हो भनेपछि परीक्षण गर्नु भन्ने बुझिन्छ। परीक्षणबाट नै वास्तविक तथ्य पत्ता लाग्ने भएकाले यसलाई सबैभन्दा महत्त्वपूर्ण चरण पनि मानिन्छ। उदाहरणको लागि फलफुल तथा रासायनिक पदार्थमा हुने अम्लीयपना, क्षारीयपना र तटस्थ गुणबारे वैज्ञानिक अध्ययनका लागि प्रयोगात्मक कार्यबाट आवश्यक तथ्याङ्क। अब हामीले प्रयोगबाट के प्राप्त गर्ने हो त भने पीएच मान। यहाँको लागि है, फेरि यो भनेको यहाँ के कुरा हेर्नको लागि त अम्लीयपना, क्षारीयपना र तटस्थ गुणबारे लवणीय गुण हेर्नको लागि चाहिँ पीएच मानको आवश्यकता पर्दछ भनेपछि त्यो सङ्कलन गर्छौँ। सोही तथ्याङ्कको अध्ययन गरी निष्कर्षमा पुग्न सकिन्छ, तर हामीले गरेको प्रयोग नै गलत छ भने निष्कर्ष पनि गलत हुन्छ। त्यसैले वैज्ञानिक पद्धतिमा प्रयोगको निकै ठुलो महत्त्व हुन्छ। भनेको यसबाट हामीले तथ्य सङ्कलन गर्छौँ। अब तथ्यहरू नै के भयो त भन्दा गलत भयो भने हाम्रो रिजल्ट त गलत नै हुन्छ। त्यसैले गर्दा वैज्ञानिक पद्धतिमा प्रयोगको निकै ठुलो महत्त्व छ। प्रश्न 9, प्रश्न 9 मा भनेको छ विज्ञानको प्रयोगात्मक कार्य गर्दा अपनाउनु पर्ने सुरक्षाका उपायको सूची बनाउनुहोस्। यहाँ धेरै सुरक्षाका उपायहरू छन्।
अब यिनीहरुमा जस्ताको तस्तै राखेको छु, यति लेख्नुपर्छ भन्ने छैन। तपाईलाई परीक्षामा कति नम्बरमा सोध्छ त्यही अनुसार तपाईले लेख्नु होला। विज्ञानको प्रयोगात्मक कार्य गर्दा अपनाउनु पर्ने सुरक्षाका उपायहरू निम्न छन्। मैले यो जानकारीको लागि पनि राखेको। तपाईले परीक्षा मैले भनिसके। परीक्षामा तपाईहरुले जस्तो 2 नम्बरमा सोध्यो बढीमा 4 वटा लेख्नुस् अथवा 2 वटै लेख्न भन्यो 2 वटै लेख्नुस्। तपाईहरुले जति सोध्छ त्यो अनुसार लेख्नु होला। यहाँ भने 11 12 कतिवटा छन् ती सबै मैले जस्ताको तस्तै राखेको छु। शिक्षकको उपस्थितिमा मात्र प्रयोग गर्नु पर्दछ। प्रयोगशालामा काम गर्दा ल्याब कोट, चस्मा, पन्जा आदि सुरक्षाका सामग्रीहरू प्रयोग गर्नु पर्दछ। कुनै दुर्घटना भएमा शिक्षकलाई तुरुन्त खबर गर्नु पर्दछ। कुनै उपकरण चलाउनुभन्दा पहिले यसको बारेमा जानकारी हुनु पर्दछ अथवा जानकारी लिनु पर्दछ। प्रयोग गर्दा रसायन चाहिने जति मात्रामा लिए प्रयोग गर्नु पर्दछ। जस्तो धेरै रसायन लिने अथवा कतिपय विद्यार्थीहरूले के गर्नुहुन्छ भने कतिपय सामानहरूलाई आफ्नो खल्तीमा राख्ने अथवा भनौँ कापीमाथि राख्ने जस्ता चिजहरू गर्नुहुन्छ। त्यो चिज गर्नु हुँदैन र रसायन प्रयोग गर्दा सावधानी अपनाउनु पर्छ। त्यसैगरी प्रयोग गर्दा झ्यालढोका खुला राख्नुपर्छ। भनेको ल्याबमा जहिले पनि झ्यालढोकाहरू गएर सुरुमा झ्यालढोकाहरू खोलेर अनि बल्ल प्रयोग गर्न सुरु गर्नुपर्छ। त्यसैगरी अर्को छ कडा अम्ल चाहिएमा शिक्षकलाई खबर गर्नुपर्छ। रसायन प्रयोग गर्दा चाख्नु हुँदैन। अर्को महत्त्वपूर्ण कुरा जस्तो अम्ल अमिलो छ कि छैन भनेर हामीले चाहिँ हाइड्रोक्लोरिक अम्ल लगाएर जिब्रोमा छाउनु हुँदैन। त्यो भयो भने स्वाद पाउने होइन, स्वाद पाउने अङ्ग नै गुम्न सक्छ। त्यसैगरी प्रयोग गरिसकेपछि उपकरणहरू पूर्व स्थानमा राखेर प्रयोग गरेको ठाउँ सफा गर्नुपर्छ। यो हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ। उपकरणहरू प्रयोग गरिसकेपछि जहाँ थिए त्यही नै मिलाएर राख्नुपर्ने हुन्छ र प्रयोग गरेका चिजहरूलाई सफा गर्नुपर्ने हुन्छ। त्यसैगरी प्रयोगपछि साबुन पानीले हात धुनुपर्छ। यी भए महत्त्वपूर्ण कुराहरू। यी कुराहरू हामीले गरेर कुनै पनि ल्याबमा हामीले के गर्न सक्छौँ त प्रयोगात्मक कार्यहरू गर्न सक्छौँ। यी कुराहरूमा हामीले ध्यान दिनु जरुरी छ। प्रश्न 6 मा भनेको छ वैज्ञानिक सङ्केतनको परिभाषा लेख्नुहोस्। वैज्ञानिक सङ्केतन भनेको छ यसको एउटा परिभाषा सामान्य हामीले हेरौँ। सानो तथा ठुलो सङ्ख्यालाई 10 को घाताङ्कमा लेख्ने प्रक्रियालाई वैज्ञानिक सङ्केतन साइन्टिफिक नोटेसन भनिन्छ। प्रश्न 6 वैज्ञानिक सङ्केतन लेख्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ लेख्नुहोस् भनेको छ। यो पनि किताबको जस्ताको तस्तै मैले यहाँ राखेको छु। वैज्ञानिक सङ्केतन लेख्दा ध्यान दिनुपर्ने कुराहरू निम्न छन्। आधार जहिले पनि 10 हुन्छ। घाताङ्क 0 हुँदैन, प्लस अथवा माइनस हुन्छ। गुणाङ्क 1 देखि 9 सम्मको पूर्ण सङ्ख्या हुन्छ। त्यसैगरी यदि दिएको सङ्ख्या 10 को गुणाङ्क छ भने दशमलव बिन्दु बायाँतर्फ सर्छ र 10 को घाताङ्क धनात्मक हुन्छ। जस्तै 6 पछि 1 2 3 4 5 वटा शून्य छन् भने त्यसलाई हामीले 6 × 10⁵ भनेर वैज्ञानिक सङ्केतनको रूपमा लेख्छौँ। यसैगरी यीमा अर्थात् लास्ट ध्यान दिनुपर्ने कुरा छ। यदि दिएको सङ्ख्या 1 भन्दा कम भएमा दशमलव बिन्दु दायाँतर्फ जान्छ। दशमलव बिन्दु दायाँतर्फ जान्छ। जहाँनिर के छ सङ्ख्या भनेको जस्तो हामीले यहाँ हेऱ्यौँ भने अब के छ त जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ 0.1 2 3 4 अनि 5 मा सङ्ख्या छ भनेपछि 6 × 10⁻⁵ हुने भयो। यस प्रकारले हामीले वैज्ञानिक सङ्केतनमा लेख्न सक्छौँ। यी कुराहरूमा हामीले ध्यान दिएर वैज्ञानिक सङ्केतनमा लेख्नुपर्ने हुन्छ। अब हेरौँ प्रश्न ज। प्रश्न जमा भनेको छ मेट्रिक उपसर्ग किन आवश्यक छ उदाहरणसहित बयान गर्नुहोस्। उत्तर ठुलो परिमाण र सानो परिमाणका नापहरूलाई गल्ती नगरी लेख्न र सम्झिन मेट्रिक उपसर्ग आवश्यक छ। उदाहरणको लागि 1000 ग्राम लेख्न भन्दा 1 किलोग्राम लेख्न र सम्झिन सजिलो हुन्छ। यहाँ किलो भनेको छ, यो किलो भनेको के हो मेट्रिक उपसर्ग हो। जस्तो ग्राम मात्रै भयो कि सानो एकाइ भयो जस्तो ग्राम भयो। ग्रामलाई हामीले के गरौँ त भन्दा अब 1 किलोग्राम भनेपछि किलो भन्ने मेट्रिक राख्यौँ, त्यसपछि 1 किलोग्राम भयो। जस्तो हामीले पसलमा जाँदाखेरि 1000 ग्राम चिनी दिनुहोस् भनेर नभनेर 1 किलोग्राम चिनी दिनुहोस् भनेर भन्छौँ। त्यसैले गर्दा यो के भयो त सम्झिनको लागि सजिलो भयो। प्रश्न ज न्यूनतम नाप छोटकरीमा बयान गर्नुहोस्। न्यूनतम नाप भनेको छ न्यूनतम नापको बारेमा अगाडि पनि प्रश्नमा आएको थियो कि जस्तो स्केलको न्यूनतम नाप कति हुन्छ भनेर अथवा कुन नाप हो भनेर हामीले भनेका थियौँ मिलिमिटर भनेर। त्यसैगरी अब न्यूनतम नापको बारेमा यसरी लेख्न सक्छौँ। कुनै पनि उपकरणबाट लिन सकिने सबैभन्दा सानो परिमाणलाई उक्त उपकरणको न्यूनतम नाप भनिन्छ। मापनमा प्रयोग गर्ने
उपकरण अनुसार न्यूनतम नाप पनि फरक फरक हुन्छ। उदाहरणको लागि स्केलमा 2 किसिमको मापनको नाप राखिएको हुन्छ, एउटा इन्चमा हुन्छ भने अर्को सेन्टिमिटरमा हुन्छ। स्केलमा 1 सेन्टिमिटरलाई 10 साना खण्डमा विभाजन गरिएको हुन्छ। स्केलको न्यूनतम नाप 1/10 सेन्टिमिटर बराबर 0.1 सेन्टिमिटर बराबर 1 मिलिमिटर हुन्छ। यो नै के हो त न्यूनतम नाप हो। अर्थात् 10 मिलिमिटरको के हुन्छ त भन्दा 1 सेन्टिमिटर हुन्छ। तपाईहरुले बुझ्नु पर्यो। अब यहाँ त्यसकारण स्केलको न्यूनतम नाप 1 मिलिमिटर हुन्छ। भनेको तपाईले यहाँ बुझ्नु पर्यो कि कुनै पनि उपकरण जुनले नाप लिन्छ, नाप लिने उपकरणबाट लिन सकिने सबैभन्दा सानो नाप नै के हो त न्यूनतम नाप हो। तपाईले उदाहरण पनि देख्नुभयो। स्केलको उदाहरण हामीले यहाँ फेरि प्रयोग गरेका छौं। अब अन्तिम प्रश्न छ, यमा दिएको संख्यालाई वैज्ञानिक संकेतनमा व्यक्त गर्नुहोस्। यहाँ वैज्ञानिक संकेतनमा लेख्नको लागि हामीलाई 4 वटा प्रश्नहरू दिएको छ। उत्तरहरू यस प्रकार छन्। जस्तो अमा के दिएको छ 1 2 3 पछि 1 2 3 4 वटा शून्य दिएको छ। टोटलमा तपाईले के कुरा बुझ्नु पर्यो, यहाँ कतिवटा अंकहरू छन् 1 2 3 4 5 6 7 वटा छन्। तर हामीले यहाँ 1 भन्दा पछाडी के गर्यौं त दशमलव राख्यौं। त्यसैले गर्दा यो भन्दा पछाडी 6 वटा अंकहरू छन्। त्यसैले गर्दा हामीले के लेख्न सक्यौं त 1.23 * 10⁶ लेख्न सक्यौं। अब यहाँ छ 0.0042 भनेर भयो। अब यसलाई लेख्दा के हुने भयो, दशमलव यहाँ छ, दशमलव पछिका संख्या 1 2 3 4। अब 4औं अंक छ भनेपछि हामीले 4.2 लेख्यौं इन्टु 10⁻⁻4 भनेर भयो। यो यस प्रकारले लेखियो। त्यसैगरी इमा दिएको छ 0.1 2 3 4 5 6 7 8 आठवटा अंकहरू छन्। 8वटा मध्ये अन्तिममा मात्रै 1 छ। त्यसैले गर्दा 1 इन्टु 10⁻8 भयो। र अन्तिममा छ 3 पछि 1 2 3 4 5 6 7 8 8वटा शून्यहरू छ। यहाँ हामीले 3 अगाडि राखेको कारणले गर्दा त्यसपछिका संख्या यहाँ रहे। यहाँ रहेको कारणले गर्दा 10⁸ अर्थात् 8 मा जिरोहरू रहेकोले 10⁸ हामीले पाठको अभ्यास सल्भ गरेका छौं। पक्कै पनि तपाईहरुलाई यी जानकारीहरू उपयोगी रहे भन्ने विश्वास छ। प्रिय शिक्षक साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई सहयोग गर्न मेरो उद्देश्य हो। तपाईहरुले गर्नुभएको सपोर्ट मेरो लागि महत्त्वपूर्ण छ। लाइक कमेन्ट गर्न नबिर्सनु होला। च्यानललाई सब्स्क्राइब गर्नु होला। कुनै पनि जिज्ञासा रहेमा कमेन्ट गरेर सोध्दै गर्नु होला। तपाईहरुलाई सहयोग गर्ने नै छु। आजको लागि यो भिडियो यति नै गर्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।